हामी मान्छेहरूलाई हामी गाली गलोच भनौँ न कुरा काट्ने प्रवृत्ति जुन पछाडि पछाडिको छ त्यो चल्दै गर्छ तर आफूबाट प्रेम चाहिँ निस्किँदै गर्नुपर्छ निस्किँदै गर्नुपर्छ भन्ने त्यो दुइटै अर्थ यसमा लाउन मिल्छ अब प्रधानमन्त्रीज्यूले भ्रष्टाचारीको अनुहारै नयाँ नेरे भन्नुभएको छ के हो यस्तो फेरि कहाँ त्यति मात्रै हो त प्रधानमन्त्रीले मन्त्रीले सबैले आफ्नो क्वार्टरबाट ऐना जति सबै निकालेर फालिसकेछन् फात्तफुत्त ऐना चाहिँ किन फाले ए ऐना ऐना आफ्नो अनुहार देख्नुभन्दा बरु नदेख्नु भनेर भ्रष्टाचारीको अनुहार नहेरेपछि त सबभन्दा पहिले त आफ्नो अनुहार छोप्नु पऱ्यो नि मन्त्रीहरू दर्शकबिन यसै विषयमा चाहिँ एकजना हाम्रो शरद जोशीले ट्विट गर्नुभएको छ उहाँ लेख्नुहुन्छ अब भ्रष्टाचार लुक्दैन किनकि अब खुलेआम हुन्छ प्रसङ्ग भन्नुपर्छ र भनेर उहाँले व्यङ्ग्यात्मक शैलीमा एउटा चाहिँ फेसबुकमा स्ट्याटस लेख्नु भएको छ यो देशमा गाह्रो छ क्या विदेशबाट त्यत्रो मान्छेले पसिना बगाएर कमाएर दुःख गरेर खाडीबाट कमाएर ल्याएको त्यो सामान हुन्छ नि एक दुईजना साथी थियो क्या अब यहाँ भन्न त मिलेन यसो लेभलका पनि लिएर आउँथ्यो केटाहरूले त्यो सबैहरूले त एयरपोर्टमा थपक थपक थन्काइदिन थालेछ क्या अनि त्यत्रो त्यो 33 किलो सुन यिनीहरू चाहिँ कसरी छिर्यो नि एयरपोर्टबाट त्यो त अब हात्ती छिरो पुच्छर अड्को भने यही हो नि हात्ती छिर्छ सुन छिर्छ अब साना साना झोला आमालाई बालाई सम्झेर ल्याएका कोसेलीहरू चाहिँ त्यहाँ अड्किन्छन् अब नछिर्ने कुरा चाहिँ छिर्छ बिचरा विदेशमा गएर परिश्रम गरेर केही चिज यसो उपहार दिउँ भनेर ल्याएको कुरा चाहिँ एयरपोर्टमा अड्किन्छ अब त्यसै विषयमा दिल निशानीजीले एउटा राम्रो हान्नु भएको छ तिमीहरूलाई पनि आइफोन चलाउन मन लागेको छ भने रेड लेभल पिउन रहर छ भने अरबतिर जाऊ तर प्लिज विमानस्थलमा हाम्रा श्रमजीवीहरूको भद्दा अपमान गर्ने काम नगर आफ्नो बाबामा छोराछोरी साथीभाइहरूलाई दुई चार थान कोसेली ल्याउन पनि पाइन्न भने घन्टा गर्न विदेश जाने भनेर दिल निशानी मगरले परदेशीको पीडालाई यसरी पोख्नु भएको छ कि उहाँले एकदमै राम्रो उहाँले चाहिँ यो स्ट्याटस लेख्नु भएको छ होइन अब यो किन यस्तो गर्छन् थाहा छैन होइन विदेशबाट ल्याएका सामानहरू यहाँ कर्मचारीहरूले चाहिँ लुट्ने नै भनौँ न अब झोलामा बिचबिचमा भाइरल भिडियोहरू पनि आएको छन् लुटेको त्यहाँबाट सामान छानेर निकालेको त्यस्ता घटनाहरू आइरहेछन् विमानस्थलमा सामान निकाल्दै गरेका विभिन्न भाइरल भिडियोहरू योभन्दा अगाडि पनि आइसकेका छन् होइन त्यस्ता घटना भइरहन्छ तपाईँले चाहिँ विमानस्थलको भाइरल भिडियो कुरा गर्नुभयो मलाई फेरि भाइरल भिडियो कुरा अहिले याद आयो कि हाम्रो अहिले चाहिँ एकजना चाहिँ भारतीय कलाकार जो चाहिँ अर्को मुखर्जी हुनुहुन्छ उहाँले एकदम राम्रो नेपाली लोकगीत गाउनु भएको छ त्यो चाहिँ अहिले एकदम हाम्रो सामाजिक सञ्जालमा चाहिँ एकदमै भाइरल भएको छ एकचोटि हेर्ने हो कि त्यो भिडियो आदर मैले भर्तै राखायो ती हुन त गाभाको आदर मैले भर्तै राखायो ती हुन त गाभाको के माया गर्थ्यौ तिमीले सैली जस्तो जाबाको के माया गर्थ्यौ तिमीले सैली जस्तो जाबाको नेपाली लोकगीत सम्बन्धी भाइरल भिडियोपछि विष्णुसँग कुरा गरौँ के छ विष्णु हाम्रो चाहिँ भ्यालेन्टाइन डे आउँदैछ पुरा व्यस्त होला नि म त सिङ्गल हो सिङ्गल पीडा चाहिँ भित्र भक्कानो फुटेर आउँछ मेरो यो लभको कुरा गर्नु विष्णु सिङ्गल सबै नेपाली सिङ्गलै सिङ्गल होला होइन त्यही भएर चाहिँ उहाँ विदेशबाट चाहिँ त्यत्रो करोडौँको फुल चाहिँ आयात भइरहेछ होइन के त्यो चाहिँ गुन्द्रुक खाँदियो हो र खोइ गुन्द्रुक खाँदो हो कि के गर्नु हो तर म चाहिँ सिङ्गलै हो एकदम सत्य धरोधर्म भ्यालेन्टाइन डेले अहिलेसम्म मलाई केही छोएको छैन जसलाई सोध्यो सबै सिङ्गलै सिङ्गल ल सिङ्गल रे है विष्णुजी अब सिङ्गल त त्यहाँ भइहाल्यो तर अब हाम्रो देशको अर्को पीडा छ क्या यहाँ सिङ्गलहरूलाई चाहिँ यहाँ सरकारले बेरोजगारी भत्ता दिने भनिरहेछ अब जो चाहिँ काम नगरी बसेका छन् उनीहरूलाई सरकारले भत्ता दिने कहाँबाट ल्याउँछ यत्रो पैसा सरकारले अब यो भत्ता सम्बन्धी नै हाम्रो योगेन्द्र कार्कीजीले चाहिँ एउटा राम्रो ट्विट गर्नुभएको छ एकचोटि पढेर सुनाउँछु है म के लेख्नु भएको छ योगेन्द्रजीले उहाँ लेख्नुहुन्छ वृद्ध भत्ता बढाउने रे बेरोजगारी भत्ता दिने रे अनि यो सबै दिनको लागि स्रोत चाहिँ के रहेछ त्यही वैदेशिक रोजगारीमा गएका दाजुभाइको रेमिट्यान्सले होला नि भत्ता बढाउने कि बेरोजगारी भत्ता दिने कि के गर्ने हो भनेर एउटा चाहिँ उहाँले सटाइरिक हाल्नु भएको छ योगेन्द्र कार्कीजीले चाहिँ योगेन्द्र कार्कीजी त्यस्तो लेख्नुहुन्छ अब बिचरा नेपाली खेलाडीहरू दुई वर्षदेखि तलबविहीन भएर आइसिसीले बल्ल है आइसिसीले हालिदिँदैछ यताको तलब सरकारले दिने कहिले हो
अब बाहिरबाट जितेर आउँछन् पदक जितेर आउँछन् यहाँ आउँदा हात लागि शून्य अब दिन सक्नेलाई चाहिँ दिनुपर्नेलाई चाहिँ दिन नसक्ने तर चाहिँ यहाँ चाहिँ अब के वृद्ध भत्ता बेरोजगारी भत्ता भनेर अनेक छ फेरि होइन वृद्ध भत्ता त ठिकै थियो तर बेरोजगार भत्ता अब ककललाई पो दिने म पनि त बेरोजगारै हो नि अब अहिलेसम्म गर्लफ्रेन्ड छैन भने बेरोजगार होइन त म पनि एउटा बेरोजगारै परिने होइन उहाँ चाहिँ फेरि के बनाउनलाई चन्दा पनि मागिरहन्छन् फेरि त्यो चाहिँ मलाई अचम्म लागिरहेछ सरकारले केही नगर्ने धुरुङ सुन्तलीले स्टेडियम बनाउने वैदेशिक रोजगारीमा गएकाले त धेरै दुःख पुगिसके नि अहिले त अब वैदेशिक रोजगारमा म जाँदिनँ गए कि पैसा मागेर हैरान गर्छ यहाँ खुट्टा जोड्न पनि वैदेशिक रोजगारमा गएकाले पैसा अर्को रवि लामिसानेको अस्पताल बनाउनु पनि उतैबाट पैसा धुर्मु सुन्तलीको स्टेडियम बनाउनु भने उतैबाट पैसा सरकारले के नयाँ नयाँ काम गर्छ अरे पोस्टर टाँस्छ के गर्छ त्यहाँ पनि वैदेशिक रोजगारीमा गएको पैसा कतितिर पुर्याउनु हो विदेश गएकाहरूले विचारले दुःख छ हजुर दुःख छ अहिलेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले एनसिएल कर विवादलाई त पुरा ठेगानमै ल्याएछ नि त देश विकास गर्न ठेगान ल्याउन राणै चाहिने रहेछ भन्ने चाहिँ अब प्रश्न भयो फेरि के हो हामी फेरि ब्याक टु 104 वर्ष कति वर्ष भन्नेतिर जाँदैछौँ कि क्या हो जानु नपर्ने त होला तर कथाले माग्यो भने अब गगन थापामा कथाले माग्यो भने सभापति भइदिन्छु भन्दैछन् कथाले माग्यो भने त हुन पनि सक्छ अब हाम्रो देशमा भर हुँदैन अब मैले त एकचोटि सपनामा प्रधानमन्त्री त हाम्रो गगन थापा नै भएको देखेँ नि के हो यो कथाले मागे हो त्यो पनि कथाले मागे होला यो पनि पहिले रेखा थापालाई कथाले माग्थ्यो अनि उहाँले त्यही अनुसार काम गर्नुहुन्थ्यो आजकल गगन थापालाई कथाले माग्न थालेछ उहाँ पनि त्यही अनुसार चल्दै हुनुहुन्छ रेखा थापा र गगन थापाको कुराहरू हुन्छ अहिले उहाँ पोखरामा एउटा हात पनि छैन एउटा खुट्टा पनि छैन यस्तो राम्रोसँग डान्स गर्नुहुन्छ उहाँले उहाँको यो भिडियो चाहिँ अहिले पुरै सामाजिक सञ्जालमा एकदमै भाइरल भएको छ एकदमै हो हेरिदिउँ के जान्छ त्यो भिडियो सानी नानीले कति राम्रो नाच्यो एक खुट्टाले पनि त्यस्तो राम्रो एउटा खुट्टा छैन एउटा हात छैन तै पनि कति राम्रो नाचेको हुन् मान्छेहरूलाई खुसी हुनु पऱ्यो अरे नि खुसीलाई केही चाहिँदैन क्या हाम्रोसँग जे जे छ त्यसमा रमाउन सक्यो भने सबैभन्दा ठुलो खुसी नै त्यही हुन्छ अब भ्यालेन्टाइन डे पनि आउँदैछ अस्ति हामीसँग चाहिँ नम्रताले चाहिँ समर्थन नगर्ने भनिन् होइन आज सुबिन भट्टराईसँग मैले कुरा गरेँ नि त अहिले सुबिन भट्टराईको कुरा अर्कै छ फेरि आजकल जोडीको किन ब्रेकअप हुन्छ किन एकअर्कालाई माया गर्न जान्दैनन् भन्ने कुरा त सबै छर्लङ्ग पाऱ्यो नि त के छ हामी सुबिन भट्टराईसँगको कुराकानी हेर्ने हो त यो सुबिन भट्टराईको कुराकानी हेर्ने यो सुबिन भट्टराईको कुराकानी हेरिसकेपछि के चाहिँ पक्का पक्की हो भने म पनि सिङ्गल नहुने भयो अब लभ गर्ने तरिका बुझिसक्यो कसरी लभ गर्ने कसरी केटीलाई सबै आइडिया आइसक्यो क्या मलाई अब हेर्नुपर्छ उसले चाहिँ एकदम सिकिसक्यो है यो हेरौँ त एक्चुली सुबिन भट्टराईसँगको कुराकानी प्रेमको यो सिजन छ होइन यो भ्यालेन्टाइन डे आइसक्न लाग्यो आइहाल्यो भोलि पर्सि दुई दिन बाँकी छ अरू के डे चलिरहेछ अहिले कति लागिरहेछ यो प्रेम दिवसको मलाई यस्तो फर्मल्ली लाग्दैन होइन प्रेम त सधैँ लाग्छ मलाई सधैँको प्रेमी म सधैँ प्रेमलाई प्रेम गर्छु तर यो प्रेम दिवस भ्यालेन्टाइन्स डे भनेर खास म त्यस्तो धेरै मनाउने पनि कहिले गरिनँ मैले होइन स्कुल लाइफमा चाहिँ अलिकति भनौँ न त्यो किसिमको ग्रिटिङ कार्ड दिने त्यो गरेँ होला प्रपोज गरेँ होला आफ्नो ठाउँमा छ त्यो चाहिँ एउटा भर्खर भ्यालेन्टाइन डे के हो भन्ने चिन्दाखेरि तर प्रेमलाई मनाउने प्रपोज डे अथवा चाहिँ रोज डे आदि इत्यादि यो विषयमा चाहिँ म खालि फेसबुक स्ट्याटसहरू मात्रै देख्छु मान्छेहरूको त्यतिखेर इन्जोय चाहिँ गर्छु एटलिस्ट गर्लफ्रेन्ड कतिजना थिए बिहे अगाडिको कुरा अब त खोलिदिँदा भयो त्यस्तो त्यो सङ्ख्यात्मक त्यस्तो केही पनि छैन तर प्रेमको अनुभूतिबाट गुज्रेको छु प्रेमका दुवै पक्षहरू प्रेमको राम्रो पक्ष होइन र प्रेमको चाहिँ एउटा कुरूप पक्षबाट पनि गुज्रेको छु त्यो हुनाले त्यो अनुभव नभएको भए सायद प्रेमसँग सम्बन्धित भएर यति उपन्यासहरू सायद लेख्न पनि सकिन्थ्यो होला अब उपन्यास पाँचवटा आइसक्यो होइन पाँचवटा पुस्तक तपाईँको आइसक्यो अनि एउटाबाट त फिल्म पनि आइसक्यो हजुर नयाँ नयाँ प्रयोग पनि भइरहेको छ तपाईँको पुस्तकबाट अब यही पुस्तक पछिको फिल्मको कुरा गर्दाखेरि अब गाली कतिपय कुराहरूमा आइरहेका छन् अहिले मैले तपाईँले पछिल्लो समय फेसबुकमा तपाईँले अपलोड गर्नुभएको एउटा लाइन तपाईँको लाइन नै मैले यहाँ लिएँ मलाई गाली गर बेइज्जत गर मजाक उडाऊ कुरा काटा आँखा तर जे आरोप लाऊ मेरो जति निन्दा गर जेसुकै गर आखिर मबाट निस्कने त प्रेम नै हो आखिर माया नै हो भन्नुभएको छ खास किन यो लेख्नु परेको किन थियो दाइ यो धेरै कुरामा यसको चाहिँ धेरै अर्थहरू छन् जस्तो लाग्छ मलाई होइन अब कोही पनि मान्छेलाई जस्तो भनौँ न एउटा राइटिङको हिसाबबाट पनि होइन कतिपय आलोचना कतिपय क्रिटिसिजम आइरहेको हुन्छ त्यो इन्डाइरेक्टली उनीहरू त्यो किसिमको क्रिटिसिजमलाई प्रेम लेख्नु नै गलत हो प्रेमसँग आउने यौनलाई पनि अस्वाभाविक मानिदिने अनि यो चिजप्रति चाहिँ भनौँ न मान्छेहरूको एउटा चाहिँ ट्याबु रहँदै आएको छ यो चिजप्रतिको एउटा आक्रमणको प्रत्याक्रमण भन्दा पनि भयो होइन
अथवा यसलाई अर्को रूपमा बुझ्दाखेरि हामी मान्छेहरूलाई हामी गाली गलोच भनौँ न कुरा काट्ने प्रवृत्ति जुन पछाडि पछाडिको छ त्यो चल्दै गर्छ तर आफूबाट प्रेम चाहिँ निस्किँदै गर्नुपर्छ निस्किँदै गर्नुपर्छ भन्ने त्यो दुइटै अर्थ यसमा लाउन मिल्छ. अब मैले अहिले यो पुस्तकको कुरामा अनि फिल्मको कुरामा फेरि हामी बिस्तारै आउँछौँ. अहिले चाहिँ मैले जोड्न मन लागेको कुरा यो भ्यालेन्टाइनको सिजनको आजभोलि किन प्रेममा एकदम समर लभ तपाईँले जुन पहिलो कृति लेख्नुभयो यो समर लभ बढी हाबी भयो त्यही भएर तपाईँले समर लभ लेख्नु भएको थियो होला के थियो होला त्यो एउटा पाटो भयो. आजभोलिको प्रेममा समर लभ किन यति धेरै देखिन्छ सर्ट टर्म आउने जाने किन त्यस्तो भयो आजभोलिको र पहिलाको अब डेफिनेटली त्यो फरक चाहिँ भएको छ. यो हामी अगाडि बढ्दै गएको छौँ धेरै चिजमा हामी एडभान्स भइरहेको छौँ हाम्रा चाहिँ सोचहरू बदलिरहेका छन् हामी भर्चुअलिटीमा बढी विश्वास गरिरहेका छौँ हामी प्रेमलाई चाहिँ भनौँ न हामी त्यो पहिलाको जमानामा एउटा लङ डिस्टेन्स रिलेसनसिपै हुन्थ्यो नजिकै भएर पनि टाढा भएको महसुस हुन्थ्यो. चिठी पत्रमा चाहिँ कारोबारहरू हुन्थे होइन आजकल जतिखेर पनि भेट हुने अनलाइन जतिखेर पनि अभाइलेबल हुने एकअर्कासँग यी चिजहरू धेरै नजिकै देखिसकेपछि मान्छे व्यवस्था पनि हुन थाल्छ कतिपय अवस्थामा कतिपय अवस्थामा सोच एउटा जेनेरेसन ग्याप पनि होला एउटा सोच मान्छेको सोच परिवर्तन हुँदै गएको होला अथवा चाहिँ प्रेमलाई बुझ्ने तरिकामा पनि अब मान्छेको एउटा भनौँ न हामी धेरै चिजबाट चाहिँ इन्फ्लुएन्स छौँ फिल्मबाट अथवा चाहिँ लिटरेचरबाट यी चिजहरूबाट पनि अथवा समाजमा देखासिखी गर्ने चलन पनि बाहिरको चिजहरू बढी आयात भइरहेका हुन्छन्. पहिला प्रेम पनि अब भनौँ न पहिलाको जमानामा बाहिर पनि एकदम राम्रै खालको प्रेम हुन्थ्यो भनौँ अहिले इन्टेन्स खालकै प्रेम हुन्थ्यो अहिले बाहिर पनि अब एकदम चाँडै चाँडै ब्रेकअप हुन थालेको छ अनि हामी त्यो हाम्रो समाजमा त झनै त्यो बाहिरबाट पनि फिर्किरहेको छ. यो सबै धेरै कारणहरूको चाहिँ प्रभाव हो जस्तो मलाई लाग्छ. तपाईँले जसरी उत्तर दिनुभयो नि अहिले यहाँ धेरैजनाले सुबिन भट्टराई लभ गुरु मान्न थालेका छन् कि आजको सुबिन भट्टराई लभ गुरु भइसक्नु भयो. अहिले म लभ गुरु होइन म आफै पनि प्रेममा त्यस्तो पारङ्गत छैन प्रेम के हो भन्ने कुरा मैले अहिलेसम्म राम्रोसँग बुझेको पनि छैन यो बुझेर सकिहाल्यो जिन्दगी होइन यो म के पनि होइन मलाई केही पनि थाहा छैन त्यो विषयमा जस्तै केही केही कुराहरू यसो कोर्ने मात्रै हो त्योभन्दा बढी मलाई यस्तो ज्ञान केही पनि छैन प्रेमसँग सम्बन्धित. त्यही त लभ गुरु जस्तो तपाईँलाई ठान्न थालिसक्यो होइन केही प्रेममा समस्या आयो भने धेरैजनाले यहाँ कमेन्टमा के लेख्नु भएको छ भने मेरो यो प्रेम सम्बन्धी समस्या हल गरिदिनु पऱ्यो. एकजना कमल भट्टजीले के भन्नुहुन्थ्यो भने म कसैलाई प्रेम गर्छु उनले मलाई प्रेम गर्छन् कि गर्दैनन् यो कुरा कसरी थाहा पाउने यो सुबिन दाईलाई सोधिदिनु है भनेर मलाई भन्नुभएको थियो कि हिजो के हो कसरी थाहा पाउने प्रेम मलाई पनि गाह्रो लाग्छ यो चिज म अब मैले यतिका प्रेमसँग सम्बन्धित उपन्यासहरू लेखिसक्दाखेरि लाग्दो हो कि पाठकहरूलाई यसलाई सबै चिज थाहा छ सबै सोल्युसन छ यो लेखकसँग भन्ने भएर लाग्दो तर त्यो कतिपय कुराहरू आफूले गरेका गल्तीहरूबाट पनि सिकिन्छ होइन मैले पनि त्यो किसिमको गल्ती गरेको छु कसैले मलाई प्रेम गर्छ कि गर्दैन भन्ने कुरा मलाई पनि बडो कठिन लाग्थ्यो मेरो पालामा. यो चिज अब के कुरा गराइबाट त्यो चाहिँ एउटा आफ्नो भाइब मिलेको छ कि छैन भन्ने कुरा होइन त्यो चाहिँ छैटौँ इन्द्रियले थाहा पत्ता लगाउँछ प्रेम चाहिँ त्यसले मलाई चाहिँ प्रेम गरिरहेको छ कि छैन भन्ने कुरो छैटौँ इन्द्रिय चाहिन्छ जस्तो लाग्छ मलाई. त्यो किसिमको एउटा स्पेसल चाहिँ मान्छेले त्यो बुझ्न सक्ने त्यो क्षमता हुनुपर्छ नभए अब यसो खास कतिपय अवस्थामा के भन्छ भने प्रेम गरेको जस्तो एकदम ठ्याक्कै लाग्छ तर हुँदैन पनि म साथी मात्रै हो हामी भन्ने खालको रेस्पोन्स आइरहेको मैले पनि खेप्नु परिरहेको छ त्यस्तो त्यो हुनाले यो बडा कठिन काम हो जस्तो लाग्छ मलाई. यति सजिलो भएदेखि त मान्छेलाई प्रेममा आउने विचलन प्रेममा आउने समस्याहरू नै हुँदैन थियो होला. यही चिजमा अड्केको छ र त हामी प्रेमबाट प्रताडित छौँ प्रेमबाट चाहिँ हामी आक्रान्त छौँ प्रेम नपाएर. अब मैले एक दुईवटा क्वेसन लिन मन लाग्यो मलाई दर्शकले गर्नुभएको छ केबाट गालीबाट सुरु गरौँ कि दुवै स्वागत छ दुइटै स्वागत छ है. दाइले पहिलो एकदम कडा खालको प्रश्न राख्नु पऱ्यो मैले मेरो होइन यो अर्जुन लुइटेलजीको हो. उहाँले तपाईँको फिल्म जुन अहिले फिल्म भन्यो समर लभ पुस्तकपछि फिल्मको ट्रेलर हेरिसकेपछि अथवा उहाँले फिल्म हेर्नुभयो हेर्नुभयो भने मैले त्यो जानकारी भएन फिल्मको ट्रेलरमा उहाँले के लेख्नुभयो भने खाक थु कमेन्ट बक्समा डस्टबिनको व्यवस्था गरियोस्. स्वाभाविक हो यो उहाँलाई मात्रै होइन मलाई उहाँ यति साह्रो त भएन होइन तर मलाई पनि लागेको हो ट्रेलर टिजर हेरेर म पनि असन्तुष्ट भएको थिएँ. इभन फिल्मको मेकिङकै दौरानमा पनि कतिपय ठाउँहरूमा मलाई पनि चित्त बुझाएको थिएन यसो गरौँ उसो गरौँ भन्ने मेरो निर्माण पक्षसँग जहिले पनि कुरा रहन्थ्यो र मत पनि बाझिन्थ्यो होइन यसो गर्नुपर्छ भने उहाँहरू मलाई कन्भिन्स गर्न खोज्नुहुन्थ्यो त्यसो नगरेको भए हुन्थ्यो भनेर म चाहिँ आफ्नो कुरा राखिरहेको हुन्थ्यो. त्यसबिचमा कतिपय कुराहरू त मान्नु पनि भयो कतिपय कुरा मान्नु भएन ट्रेलर टिजर हेर्दा मलाई पनि चित्त बुझेन तर फिल्म हेरिसके पछाडि त्यो चित्त नबुझाइ आफ्नो ठाउँमा छँदा छँदै पनि फिल्मले एउटा कुनै हदसम्म चाहिँ पुगेर मलाई छोयो फिल्मले एउटा इमोसनल पक्षले चाहिँ मलाई बढी छोयो त्यसले गर्दा चाहिँ म चाहिँ अहिले चाहिँ ठिकै छु. हिमाल गुरुङको प्रश्न हजुर विन्टरको बेला समर लभको व्यापार कस्तो हुन्छ कस्तो होला. यो व्यापार त राम्रै भइरहेको छ अहिले एकदमै फिल्म इन्डस्ट्रीमा एउटा
दसैँ पछाडिको भनौँ न फिल्म खास चलेन, दसैँ पछाडि आएर कुनै पनि फिल्म चलेन भन्ने एउटा कम्प्लेन सुनिएको थियो। त्यसमा चाहिँ दसैँ आए जस्तो फिल भयो भन्ने खालको चाहिँ वितरक निर्माता अथवा चाहिँ हलवालाहरूको चाहिँ यो किसिमको चाहिँ प्रतिक्रिया हुँदै आएको छ। दर्शकहरू फिल्म हेर्न गइरहनु भएको छ, विन्टरले छेकेन, बर्खाले छेकेन, बर्खा नभनौँ अस्ति पानी परेको थियो सुकुकार रिलिज हुने दिन, केही हदसम्म कमी त आयो तर पनि दर्शकहरू गइरहनु भएको छ, स्टिल अझै पनि गइरहनु भएको छ। कतिपयले त्यसो भने जस्तो सुबिन भट्टराईको पुस्तक एउटा साहित्यिक पुस्तक अथवा त्यहाँ रोमान्सको कुरा पनि भयो होइन, त्यो खालको अपेक्षा गरेर फिल्म हेर्न जाने हो भने पुस्तकको पाटो त छँदै छैन, केही मात्रै पुस्तक पढेअनुसार त केही प्रतिशत मात्रै फिल्ममा पाइन्छ। अब फिल्म चाहिँ एकदम रोमान्टिक मुभी हो भनेर अहिले बजारमा जस्तो खालको ट्रेन्ड चलाएको छ त्यो खालको सोचेर जाउँ भने त्यो मुभी पनि होइन। त्यहाँ साहित्यको दर्शक, साहित्य रुचाउने दर्शक जो थिए उनीहरूले पनि फिल्ममा जाने भएनन्, किन भन्दा किताबको एउटा केही अंश मात्रै त्यहाँ पाइन्छ। अब एकदम रोमान्टिक मुभी हेर्न बानी परेकाहरू उनीहरू त्यहाँ जाउँ न त भन्दाखेरि होइन, यो त साहित्यबाट आएको फेरि भनेपछि कस्तो दर्शक चाहिँ को टार्गेट ग्रुपको तपाईँको टार्गेट दर्शकको भनेर नि बुझ्दैन कि हामीले खण्डन गर्न चाहेँ। हजुर, यसको दर्शक सबैजना हो, सबै खालका दर्शक हो, यो रोमान्टिक फिल्मै हो। यो फिल्म हेरेर हलबाट निस्किने किताब नपढ्नेहरू पनि रुँदै निस्केको देखाएको छु। अब यो म फिल्मको डाइरेक्टर होइन, म प्रड्युसर होइन, म कुनै प्रमोटर होइन, मलाई फिल्मसँग त्यस्तो धेरै केही पनि लिनु दिनु, मेरो केही पनि एउटा राइटरले मेरो राइट चाहिँ एउटा टाइममा मैले दिएको मात्रै हो होइन। त्यो आधारमा सुरुमा त भइसक्यो तपाईँको त्यो हिसाबले भइसक्यो, तपाईँलाई त्यति धेरै त्यो भइसक्यो, म त्यो फिल्मबाट त्यति धेरै मलाई बेनिफिट केही हुनेवाला पनि होइन। तर स्टिल म के भन्छु भने फिल्म इमोसनल फिल्म हो, एउटा इमोसनल लभ स्टोरी हो। मिठा समरलमा भएर तपाईँको मिठा डाइलग्सहरू फिल्ममा छन्, नेपाली फिल्ममा त्यति मिठो डाइलग मलाई लाग्छ सायदै हुन्छ। यस्तो मिठो डाइलग्सहरू छ, यस्तो मिठो सिनहरू क्रिएट गरिएको छ, उहाँलाई थाहा छ यो क्यारेक्टरमा चाहिँ उहाँहरूको अलिक कन्भिन्स नहुनुभएको, मलाई थाहा छ यो कुरा, म पनि आफै कन्भिन्स भएको छुइनँ कम्प्लिटली, स्टिल अझै पनि मेरो चाहिँ असहमति रहँदै आएको छ। तर तपाईँ फिल्मभित्र फिल्म हेर्दै गएपछि यस्तो मजाले घुस्नुहुन्छ नि, म पहिलोचोटि चाहिँ म तपाईँलाई एउटा अनुभव सुनाउन चाहेँ। अहिले मलाई चाहिँ निर्माण पक्षले फिल्म हेर्न स्टुडियोमा बोलाउनु भयो, फिल्म कम्प्लिट अलिकति मिक्सिङको काम बाँकी नै थियो, म चाहिँ एकदमै नेगेटिभ, ए दर्शकहरू अहिले जस्तो नेगेटिभ आइरहेको छ उहाँको कमेन्ट, त्यही लिएर गएको म चाहिँ म फिल्मको प्रमोट पनि गरेको थिएन, मैले हालेको पोस्टर पनि डिलिट गरेँ आफ्नो सोसियल मिडियाबाट। म स्टुडियोमा गएर फिल्म हेरेँ, म फिल्म हेर्छु खासै प्रतिक्रिया दिन्न, यता घर फर्किन्छु अनि ल तिमीहरू आफ्नो काम गर, म आफ्नो मेरो राइटिङको आफ्नो जब आफ्नो ठाउँमा छ भनेर त्यो लेभल त्यो चाहिँ सोच लिएर गएको। तर मलाई अढाई घन्टामा मलाई फिल्मको मेकिङले मलाई चित्त बुझ्यो, फिल्मको इमोसनले मलाई छोयो, मेरो आँखामा टिलपिल टिपिल भरियो, जुन एउटा चाहिँ एउटा यस्तो इमोसनल दृश्य छ बुकमा, त्यो दृश्यले दृश्य चाहिँ फिल्ममा हेर्दाखेरि पर्दामा हेर्दाखेरि त्यसले चाहिँ मलाई तुरुक मेरो आँसु मात्रै आयो आउन मात्रै रोकियो भयो, त्यो लेभलसम्म चाहिँ फिल्मले पुर्याउन सक्नु भनेको चाहिँ राम्रो हो। त्यस पछाडि हो म अहिले तपाईँसँग सायद मसँग समर लभको कुरा गर्न बोलाउनु भएको पनि म आउँदिनँ भन्थ्यो होला म त्यो फिल्म नहेरेको भए, म कहीँ मिडियामा मुभी एक्सपोजै भएको थिइनँ, त्यसपछि म खुलेर मिडियामा एक्सपोज हुन थालेँ किनकि मलाई फिल्म मन पऱ्यो, चित्त बुझ्यो। स्टिल त्यो चाहिँ मलाई क्यारेक्टरहरू कतिपय क्यारेक्टरहरू चाहिँ किताबैबाट ओह्रेले आस्था पनि छन्, कतिपय क्यारेक्टरहरू मलाई स्टिल अझै पनि चित्त बुझेको छैन। सुबिन भट्टराईको अर्को पुस्तक कहिले पढ्न पाइन्छ? अब भर्खर 3-4 महिना आएछ प्रिय सुबी भयो होइन, अब कम्तीमा पनि 1.5 वर्ष त कुनै वर्ष पाठ। विमल ढकालको प्रश्न थियो, अब दाइलाई मैले यो हाम्रो अन्तिमतिर आइपुग्यो कार्यक्रमको, तपाईँले प्रेमिल जोडीहरूलाई नि केही प्रेमको सन्देश दिनुपऱ्यो भने के भन्नुहुन्छ? जस्तो अहिले चाहिँ उतार चढाव आउने, खटपट हुने होइन, सर्ट टर्म समर लभ के अरे समर रिलेसनका कुरा, समर लभको कुराहरू अनि डिस्टेन्स रिलेसनका कुरा नेपालमा बढी देखिएको, त्यो सबै खालको प्रेम एकदम डिस्ट्राक आइरहेको छ, तपाईँले के भन्नुहुन्छ ती जोडीहरूलाई, आम तमाम जोडी भनौँ न अब यो सिजनमा त होइन, किनभने सबै सिङ्गल सिङ्गल भने पनि करोडौँको गुलाब त इन्डियाबाट आएकै रहेछ होइन, त्यो हिसाबले तपाईँ के भन्नुहुन्छ त? अनि मैले भन्ने कुरा चाहिँ अघि पनि एउटा कुरा गरेँ, त्यही कुरालाई अलिकति म थप्न चाहन्छु, हामी मैले इगोको कुरा गरेँ होइन, प्रेमभन्दा माथि इगोलाई राख्नुहुन्न, त्यो चाहिँ त्यो भयो भने चाहिँ मान्छेमा इजिली खटपटी आइहाल्छ होइन, एउटा सानो समस्या भयो भने चाहिँ आफ्नो इगो हट भइहाल्छ, पार्टनरले केही नराम्रो कुरा गरेर आफ्नो इगो हट भइहाल्छ, त्यो इगो हट हुने चिजलाई चाहिँ हामीले अलिकति त्यसबाट चाहिँ बस्नुपर्छ। त्यसैले गर्दा नि म्याक्सिमम् समस्याहरूमा चाहिँ म्याक्सिमम् प्रेममा चाहिँ समस्याहरू आएको छ, बुझ्नु पऱ्यो एक आपसलाई, रेस्पेक्ट गर्नु, रेस्पेक्ट पनि गर्दैन हामी म ठुलो भन्ने चिजले चाहिँ अहमले चाहिँ बढी गर्छ, एक्सपेक्टेसनले अर्को हामीलाई चाहिँ हट गरिरहेको हुन्छ। प्रेममा चाहिँ हिसाब किताब लाउँछौँ हामी, 10 प्रेम दिएँ मैले भने उसले 12 प्रेम दिनुपर्छ, 15 भयो अब 20 दिनुपर्छ, अनि अलिकति तल कममा आयो भने अनि त्यस पछाडि खटपट सुरु, मैले त यति गरेँ तैँले यति पनि गरिनस्, यो एमाउन्टमा हामी कुरा गर्न थाले हुन्छौँ, यसले चाहिँ बिगार्छ। प्रेम कस्तो हुनुपर्छ भने कुनै कुनै बेला लाग्छ बाबामाले आफ्नो छोराछोरीलाई गर्ने प्रेम जस्तो हुनुपर्छ, त्यो भयो भने छोराछोरीले बिगारै गरे पनि इट्स ओके भन्ने टाइपको कि माफी दिन सक्ने हृदय हुनुपर्छ,
जबसम्म हामी प्रेममा त्यो किसिमको हृदय लिएर प्रेम गर्दैनौँ तबसम्म यो चाहिँ तैँले यसो गरिस् पख भन्ने टाइपको चिज जब आउँछ प्रेम त चेट भइहाल्यो. सो त्यो बामा जस्तो हुनुपर्छ. मैले भने नि जस्तो आफ्नो प्रेमीलाई अथवा आफ्नो प्रेमिकालाई हामीले त्यो लेभलको केही फिर्ता आओस् नआओस् तर मैले उसलाई प्रेम गरिरहेको भन्ने हिसाबले त्यो प्रेम दिन सक्यो भने चाहिँ त्यो प्रेम टिकाउ हुन्छ. एउटा कुरा तपाईँलाई यो भयो भने मैले डिस्टेन्स रिलेसनसिपको कुरा गर्नुभयो, यो पनि बडो कठिन हो. नेपालमा अहिले कति रिलेसनसिपहरू चाहिँ यो डिस्टेन्स उसमा आधारमा चाहिँ अब एक वर्ष भयो, एक वर्ष चाहिँ मान्छे हराउने बित्तिकै त्यो गइहाल्यो. समर लभमा पनि मैले त्यही डिस्टेन्स रिलेसनसिपको कुरा पनि मैले उठाएको छु. सो यो बडो कठिन काम हो. यसमा चाहिँ भनौँ न यो पनि प्रेम कमजोर प्रेमकै परिणति हो जस्तो लाग्छ मलाई. प्रेम कमजोर छ भने तपाईँको पनि डिस्टेन्सकै सँगै भएर पनि टुटेकै छ होइन. तपाईँको प्रेमै बलियो छ भने तपाईँ पाँच वर्षपछि भेटियो भने अनि कतिपय मैले स्टोरी चाहिँ अब मैले भविष्यमा म यस्ता यस्ता कथाहरू लेखौँला होइन जसमा चाहिँ म रियल लाइफबाटै टिपेर बढी कथा लेख्छु. फेरि म कहिले त्यति धेरै फिक्सनाइज गर्न मलाई आउँदैन पनि कि. अनि त्यो उनीहरूले मैले कस्तो कस्तो प्रेमहरू देखाउँछु भने पाँच वर्षसम्म कसैले कसैलाई कुरिरहेको छ जो गायब छ होइन. अनि त्यो देखेर म आफै छक्क पर्छु कि. मान्छे यहाँ दुई महिना देखेन भने मान्छेको यहाँ ब्रेकअप भइसकेको हुन्छ होइन. त्यो भने तपाईँको प्रेमै बलियो छ भने तपाईँलाई टाइमले केही गर्दैन होइन. तपाईँलाई चाहिँ डिस्टेन्सले केही गर्दैन, टाइमलेस हुन्छ होइन. डिस्टेन्सलेस हुन्छ त्यो चाहिँ हो. तपाईँ प्रेम चाहिँ एकदम ठुलो गहिरो हुनुपर्छ. समर लभको एउटा गीत गाइदिनु पऱ्यो भने अहिले एउटा लाइन दुईवटा लाइन गुनगुनाइदिन सक्छ. मलाई चाहिँ गीतै एउटै कन्ठै हुँदैन. फेरि सबभन्दा स्वर पनि छैन र लिरिक्स पनि कन्ठ हुँदैन. दुइटै कमजोर पक्षमा कमजोर. एउटा साया ओ साया भन्ने गीत पनि मलाई राम्रो लाग्छ. मलाई समर लभको चाहिँ एकदम गीत पुष्पन प्रधानजीले यसमा सङ्गीत दिनुभएको छ होइन. म वास्तवमा चाहिँ यो फिल्म रिलिज हुनुभन्दा अथवा बन्नुभन्दा अगाडि सुटिङ हुनुभन्दा अगाडि नै सुनिसकेको थिएँ सबै गीतहरू मैले. यति धेरै मन परेको गीतहरू हो. गीत चाहिँ भनौँ न मलाई काँडा उम्रिएको थियो शरीरमा चाहिँ समर लभको गीत सुनेर. पछि पुष्पन प्रधानजीको त्यहीँबाट उहाँ पछि नेपाल आइडलबाट चाहिँ फेमस हुनुभयो होइन. तर त्यहाँबाट म उहाँको ठुलो प्रशंसक ठुलो मित्र पनि भएँ होइन. त्यो हिसाबले साया ओ साया पनि राम्रो गीत छ. गुनासो छैन केही दोस्रो पनि दिन्न भन्ने गीत पनि राम्रो छ. सबै राम्रो मलाई राम्रो लाग्छ. कार्यक्रम वर्षेनिङमा आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद. तपाईँलाई धेरै धेरै धन्यवाद. तिता मिठा दुइटै खालको कुरा भयो तर तपाईँले भनेअनुसार चाहिँ तिताभन्दा मिठै कुरा गुलै कुरा बढी भयो जस्तो मलाई लागिरहेको छ. थ्याङ्क यू भेरी मच. धेरै धेरै धन्यवाद. नेपाली खेलाडीले पनि आजकल चाहिँ एकदमै तहलकै मचाउँदैछन्. भारतमा भइरहेको महिला फुटबलमा भारतीयहरूलाई नै जितेछ नि त. ए कति थोक छ आजकल त. अस्ति दृष्टिबिनहरूले पनि जितेर आइसक्यो, क्रिकेट जितेर आइसके, यता नेपाली क्रिकेटले पनि जित्या जितैछ. सन्दीप लामिसानाले फेरि अस्ट्रेलियामा तहल्का पिट्याएको छ. खेलकुदमा चाहिँ केही होला जस्तै छ. खेलकुदमा एकदम राम्रो भइरहेछ. अब हामीले यी सबै खेलाडीलाई सम्मान चाहिँ गर्नैपर्छ. फेरि अब यो प्रसङ्गसँगै हामी कार्यक्रमको लगभग अन्त्यतिर आयौँ भने त हो. अर्को हप्ता चाहिँ म एकदम जोडी बाँधिएर जोडी खोजेर आउनु पर्यो भन्दैछु. यहाँ ल्याउन चाहिँ ल्याउँदिन होला कि. भनेपछि अर्को हप्ता आउँदाखेरि चाहिँ जोडी कि तपाईँलाई हटाउनु पऱ्यो कि उसलाई राख्नु पऱ्यो. गाह्रो छ नि त त्यो. कि त भने अब जोडी ल्याएपछि त्यो ऊ जोडी चाहिँ बस्ने हुनुभयो म हट्ने भयो के गर्ने दसैँ पनि तपाईँहरूले भन्नुहोस् होइन. तर अहिलेको लागि चाहिँ हामी छुट्टी बिदा माग्ने बेला भयो. यो लभ सिजनबाट हामी चाहिँ बिदा हौँ. अहिले त्यति दिनसम्मलाई बिदा दिनुहोस्. नमस्ते.